क्या दामी कोठा कस्तो लाग्यो कोठा खै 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 लर देखाउ त के हो नि त कुन होटल हो यो जङ्गल बाराही हो यो खै वाव यो के हो अनि अनि यता के छ यता अनि हो यताबाट यता हेर्न पाइन्छ ए हेर्न मिल्छ त्यहाँ अनि हो अनि यो यसले निकाल्ने अनि हर्दै कपडा यसरी हाल्ने ए ओके अनि यस्तो छ कसै कोर्दै ल्याएर ए अनि अनि फेरि अनि ल जङ्गल बाराही वाव जङ्गल बाराहीको है खै यो खानु खानु वाव के हो यस्तो यो चकलेट जस्तै हुन्छ हो र अनि यहाँबाट के हो यो यहाँ त हो यो यस्तो निकाल्ने खै भन्नु त हजुर काठको पेन्सिल है हामीसँगै छ हेर्दा व्हाट्से राम्रो छ कता हो र ल म पनि आएँ ल अरे कहाँ हामी यता हो नि त जाने
अब जङ्गल सफारीको तयारी आउनु पराको कागु बस्नु नि हामी सबैजना रेडी हो नि ल र हजुरहरूलाई चाहिँ पानीहरू केही चाहिएमा चाहिँ सोध्नु होला भन्नु होला हाम्रो चाहिँ ब्यागमा छ पानीहरू कतिखेर गएर थियो जिप सफारी अस्ट्रेलियाबाट कोसँग बसेको नाम भन्नु त नाम नाम भन है नाम भन्नु पर्यो ल नत्र एकैछिन झार्दिन्छ है फेरि भन नाम भन ल छोरो बोल्न शरम लाग्यो नि टिकट लिनु पर्ने छ टिकट लिएर आइहाल्छ यस्तो नि जस्तै सुगा पो बोल्छ ढुकुर पनि गरेर के बोल्ने होला चाहिँ हामी चाहिँ धेरै नबोलौँ उनीहरू चाहिँ भाषा डराएर नमस्ते गर्दैछ नमस्ते नमस्ते खाने ए बेबी छौ यी हात्तीलाई चाहिँ गर्ने गणेश भगवानको रूप पनि भनिन्छ ल बेबी एक यहाँ बेबीले नि छुनी अरे यता बाई बाई केरा सेरा बोकेर ल्याएर आउनु त्यस्तो हुन्छ कुनैको चाहिँ फङ्गस लागेर यो जुन सिङ देख्नु भएको छ गैँडा अब यसमा चाहिँ अब गैँडालाई चाहिँ सिङ मात्र निकाल्यो भने मर्दैन उनीहरूले केही पनि छैन नि त सिङ भाँचे जस्तै छ अब त्यो चराहरूले पनि ठुङ्गेर त्यो सुसु गर्नलाई गैँडा चाहिँ बस्यो
चाहिँ भेल्लर भन्छौँ हामीले चाहिँ इङ्ग्लिसमा चाहिँ राइनो एप्पल भन्छौँ सर ए ओके त्यो ठ्याक्क गैँडाको जस्तै हुन्छ राइनो एप्पल यहाँ सानो छ यो अनि त्यो खाइसकेपछि चाहिँ त्यसको भित्र चाहिँ कालो कालो बियाहरू हुन्छ त्यो बिया चाहिँ गैँडाले पचाउन सक्दैन अनि त्यही गोबरबाटै निस्किन्छ बेबी के देख्यो यार हामीले चाहिँ धेरै आवाज चाहिँ गर्दैनौँ है बिस्तारै बोल्छौँ है अनि यतापट्टि पारिपट्टि यहाँ सबै यसो हेर्नु होला बाघहरू परिरहेको हुन्छ गैँडाहरू जे पनि आउन सक्छ वहाँ पारि के हो खोइ भैँसी हो हरिणहरू भैँसीहरू यो नदी हो नि त्यस्तो बाबै गरेको छैन यता हुनुहुन्छ जता मान्नु ल अब हाम्रो यहाँ चिया रेडी हुँदैछ जल्नेलाई जल्न दिँदै गर म त लिएर गएको तिर नगर भन्नु पर्छ यता खायो सेम सेम चप्पल हो हाम्रो के खाएको बेबीले स्यान्डविच लैजाऊ के हो बेबी खै खै पह न देखाऊ न खै यहाँ देखाऊ न खै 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 हातमा हेरौँ त खै खै बिस्तारै खोल त बिस्तारै खोल न सानो भएको त सेलिब्रेटी नै भन्छ के भन्नु कुन माछा हो मम्मीलाई देखाऊ त ए पख त कता लामो जुङ्गा रहेछ यसको चढ खै आफै चढ त ल के गरेर हाँसेको
तिमी के खान्छौ बेबी यता हेर्नु न ए सानो त्यति मात्रै खानुभएको हो बेबी डिनर त्यति मात्रै हो बेबी आज कस्तो लाग्यो तिमीलाई Okay, good night. Good morning. Good morning, baby. जाम बस पछाडि बस्नु तिमी ल म पनि पछाडि नै बस्छु यसरी धकाल्दियो जाम हिँड हैन के खाने तिमी sausage, bread, अनि यो chocolate, bread, अनि यो cake, अनि यो butter. वाउ ल खानु
जाम यता नै खुट्टा नै ठुकिहाल्छ डोकोमा रहेछ डस्टबिन यो पनि लोसन अब निस्किन ए बाबा निस्किने हुन्छ स्विमिङ भन्दैछ बाबुले पनि ल सँगसँगै फेरि गोरो गोरो होइन ह्याप्पी दसैँ वाउ ह्याप्पी दसैँ ल मलाई पनि ल थ्याङ्क यू ल अब जोरकोबाट पनि यता मैले किर्दछन् दाइहरूलाई अनि हाम्रो हिमाल ल थ्याङ्क यू धन्यवाद नमस्ते साइकलमा तिमीले दिदी चलाउन सक्छौ खै चाहिँ ट्राई गर त ल ए त्यो त ठुलो छ छिटो खिचेको छु मैले के निकाल्नु थाल्नु सिधै बसेर ए निर्दा कान्छी आऊ अरे अहिले एकछिन छोड आऊ गाईले पनि हो ल रमाइलो भयो ल फेरि सियु सुन ल बाई बाई ल बाई